आमा नमस्ते नमस्ते हजुर को नाम के नि आमा मेरो रूपा रामजाली हो रूपा रामजाली घर चाहिँ कहाँ हो घर यही तल भरिडाँडा खाना खानु भयो खाएर निस्किनु खाएर निस्किनु भएको बसेर कुरा गरौँ न है हजुरलाई धौ होला आमा बसौँ एकछिन ल कति वर्षको हुनुभयो हजुर म खुन्नी गरेको छ आठ साल गरेँ कति वर्ष आठ साल सत्तरी वर्षकै हुनुभयो है भत्ता खाने बेलामा के गरेको भन्छ भत्ता खानु भएको छैन अझै खानु भएको छैन अब खाने होला नि आमा खुन्नी असोजबाट भन्छ नि असोजबाट ए अनि हजुरका छोरा छोरी मेरो छोरा तिन भाइ छोरा हो नि के अरे हजुर तिन बहिनी छोरीमा एउटी छोरी छ सबै मरे ए घरमै हुनुहुन्छ छोरा छोरी छैनन् कहाँ छन् अर्का घर त के अरे छोरी के अरे अब एउटा छोरी ठिकै छ दिल्ली त छ हजुर छोरा एउटा नारायण घाटे छ एउटा यता छ बुवा चाहिँ जान्छ त्यत्तिकै भयो मलाई कसरी सघ गर्दैनन् छोरा दुःख पाएपछि चाहिँ के हान्छ भन्छ बिहानै निस्किएको यस्तो जङ्गल जङ्गलमा डर लागेन यो निक्लिँदाखेरि लाग्दैन लाग्दैन घर कस्तोमा छ नि हजुरको घर चाहिँ छाप्रो लगाइदिएको नि यस्तै जङ्गलमा अब आमा त्यही माझमा छ माझमा वनको माझमा कि जङ्गलको माझमा है बाघ भालु आउँछ होला नि आमा त्यस्तोमा त राति हिँड्छ रातिमा हिँड्छ राति कहिले दिउँसै पनि निस्कन्छ तिन बजे ल हौ तिन दिउँसै तिन बजे के लग्यो बाख्रा लगिदिएको हजुरका बाख्रा लग्यो केही पनि राख्दैन ए त बनाएको छ म बाख्रा दुःख हुन्छ हजुरकै घर हो आमा त्यो होइन त्यो सुकुम्बासी हो हामी सुकुम्बासी हजुरको घर चाहिँ कहाँ हो नि आमा घर त थाहै छैन थाहा छैन अहिले चाहिँ सुकुम्बासी जग्गामा बस्नु भएको छ त्यही बुझिदिएको छ राम्रो छ आमा घर हजुरको छैन छैन त्यतिकै छाप्रे लगाएर बारेर बसेको अनि घरमा रासन पानी के छ नि आमा केही पनि छैन त्यही एउटा कठा चामल हो कि त्यही पनि भइसकिनु भएको छ अब के गरेर जीवन निर्वाह गर्नुभएको नि आमा के गर्ने हो कति दुःख पाएको छु मैले यताउता यताउता गरिरहेको थिएँ कि अब यो घुकरुक्क सुतेर जाँडो त्यतिकै भयो म बिमारी भएर हजुर बिरामी हुनुभएको के भयो ज्वरो आयो कहिले आमा अस्ति नै हो चेक गराउनु जानुभयो चेक गराउनु जानुभएको गएन जानु भएन है त्यत्तिकै सन्चो भयो टाठी हुनुहुँदो रहेछ आमा टाठो नभए त म यिनी कहाँ पालिन्छ नि के काम गर्नुहुन्छ नि हजुरले के काम गर्ने कोहीलाई पाटी लगाइदिने टिपेर कोहीलाई के गर्ने हजुर मलाई पाट टिप्नुहुन्छ हजुरले पाट टिपेर बेच्न लानुहुन्छ कति कमाउनुहुन्छ कति हो त्यही तिन सय दिन्छ कतिको तिन सय एक भारीको एक भारीको तिन सय कमाउनुहुन्छ कति दिन लाग्छ नि त्यो टिप्नलाई लानलाई लाग्छ एक दिन टिप्न लाग अर्को दिन लिएर जानु पर्यो दुई दिन त लाग दुई दिन लाग सत्तरी वर्षको उमेरमा भारी बोकेर हिँड्नुहुन्छ आमा ऊ त्यसरी बोकेर त्यही नातिलाई ओहो हजुरले त बोक्नुहुन्न बोक्न सक्दैन मैले नातिलाई लिएर जानुहुन्छ है केटाले बोकिदिन्छ त्यहाँबाट त्यही हो दुःख छ आमा है काम गरेर खान दुःख त छ नि हजुरको यो जङ्गलमा त यता तलतिर एउटा पनि घर देखिएन माथि मात्र घर छन् बुढाले काम गर्न सक्दैनन् म एक्लै कहिले कता हिँडिरहेको छु हैरानी परेर त्यहाँबाट एक्कासी ज्वरो आएको छु त्यही दुःख पाइने त छोराछोरीले हेरेनन् आमा हेरेन भए त पैसा पठाइदिने गर्ने दबाई पानी गर आमा भन्ने भए त त्यो दुःख पर्छ अहिले यहाँ हजुरका छोरछोरीले हेर्दै हुनुहुन्छ होला के भन्नुहुन्छ होला भन्नु त के भन्ने मैले हजुरका छोराछोरीले अहिले यहाँ हजुरको भिडियो हेर्दै हुनुहुन्छ होला आइजा मलाई हेर भन्नु न मैले दुःख पाएँ भन्नु न आमा हेर्छन् हेर्दैनन् हेर्दैनन् है माया मरिसक्यो हजुरलाई छोराछोरीले हेर्दैनन् भन्ने आश मारिसक्नुभयो आऊ यहाँ मलाई म सौदिनँ भन्दाखेरि मान्दैनन् अब
हजुरहरुलाई यही जंगल नै प्यारो छ आमा हो सधैं यही उकाली ओराली गर्नुहुन्छ आमा औ हिँड्ने भरकर के काम भयो हजुरको श्रीमान हिँड्न सक्नुहुन्न बिस्तारामै हो औषधि खानु पर्छ उहाँले कहाँको औषधि खाने कति भयो छुटाएको पिसाब बन्द हुन्न त्यस्तो भएन आज फिर ज्वर आगे तो काम ज्वर आए भी माने हो रहा दुख बाहन के कर सकते हिसाब बिहार भो कर न सके कसरी हेन कि हेने रह आमा आमा बरु हजुर दुबई जना वृद्ध आश्रम जानू वृद्ध आश्रम तो हजुर जस्ते आमा बुआ दुख पाका आमा बुआ त्यहाँ आश्रम में आउनुहुन्छ जानी यो छोड़े जान नजाने जानी भाई जाऊ हिन्नु आमा हामीले मिलौ मर मरे नै मर्ने म त जान्न गइबे ए यस्ता छोराहरु त तिनीलाई छोडेर जान भयो र नातिहरु अ उहाँ पनि अलिकति अशक्त हुनुहुन्छ रहेछ है दिमाग छैन कि यसको के भएको छ उहाँलाई लोटेर यहाँ टाउको फुटेर रहेछ कि राम्रो हेरिएन आखिर भन्न त्यस्तो भयो चेक गराउन लानु भएको होइन नै के थाहा भएन लैएन कि हो त्यो निस्केछ ओहो अब बोल्न पनि बोल्छ आमा हजुरले सुख पाएको कहिले होला आमा मरेपछि बालो डाँगापछि सबै सुख जन्मेदेखि सुख पाउनु भएको छैन मलाई त सुख त भएन सुख भन्ने के हो थाहै छैन होला आमा हो त्यही भएर मलाई जस्तरी दुःख दिएछ त्यस्तरी तैँले दुःख पाउँछस् भनिन्छु छोराहरूलाई दुःख त पाउँदैन पाउँछन् पाउँदैन मलाई यति अहिले त आमा छोराछोरीलाई नहेर्नेलाई ए आमा बुवा नहेर्नुलाई कानुन लाग्छ नि आमा लाग्छ यस्तै हो यस्तरी छ आमा बुवालाई एक्लै छोडेर त जान पाइँदैन नि हेर्नुपर्छ आमा छोराछोरीले हेर्दैनन् कि हाम्रो त हेर्दै हेर्दैनन् उहाँ कसो गर्छ मेरो बा कति रिसिन्छन् मैले फोन गर्दा त रिसिन्छन् त्यही त यहाँ हाम्रो हजुरकै गाउँमा माथितिर हामी यता आउँदाखेरि तल झर्दाखेरि त्यहाँ एकजना आमा हुनुहुन्छ भन्ने हजुर नै रहेछ आमा है त्यही त हजुरलाई रहेछ भनेको चाहिँ जङ्गलमा घर छ सुकुम्बासी जग्गा हो भन्दै हुनुहुन्थ्यो सुकुम्बासी हो अब खेती गरेर खेती भयो होइन त्यही त हजुरलाई नै रहेछ भनेको ल त्यहाँ चाहिँ भिडियो बनाउनु पर्छ है भन्दै हुनुहुन्थ्यो हामी त्यहीँ जाँदै थियौँ आमा ए अस्तिमा हजुरकै घरमा जाँदै रहेछौँ हजुर त यता पो हुनुहुन्छ रहेछ स्थानीय हजुरको समाजले पनि एकदम दुःख पाउनु भएको छ त्यहाँ जानु पर्यो भन्नुहुन्थ्यो के हो कोहीले चार महिना कोहीले तिन महिना त्यस्तै गरेर दिएर खाइयो नि हामीले त अब म सुतेकै घुकुरकै डाँडा केटाकेटीले सित पठाइदिन्छन् तेल चामल पात बेच्नु भएन भने त आमा तपाईँलाई त खाना पनि अड्किन्छ है झर्न त्यो नै फात पातले टिपेर फल्नलाई भन्छन् र मात्रै फोन गरिरहन्छन् र उहाँ त मरिन्छ अनि आमा हजुरले नयाँ कपडा नलाएको कति भयो कति भयो कति भयो भन्नु न ल मलाई भन्नु त एकचोटि मस्तै वर्ष भयो अब मर्ने बेला पनि हुन ला अब थाहा छैन कति भयो छोरा छोराहरूले ल्याइदिन्थ्यो होला नि ल्याइदिन्छन् कि बेर्न थाहा आफ्नो छोराछोरीले त राखेनन् मैले किनेर यही भत्ता पैसा ल्याउने त्यहाँबाट यिनीहरूलाई किन लुगा किनेर लगाइदिने गरेको छु स्कुल आउँदाखेरि ड्रेस चाहिए कति वर्षका छन् नातिनीहरू तपाईँका 14 वर्ष कि एउटी एउटी अझै वर्ष कि भाइ त ए ठुलै भइसक्नु भएको रहेछ है दुईटी ठुला भएको नि एउटै सानै हजुरले आमा उहाँहरूलाई पनि खुवाउने कमाएर खुवाउने हो त नि हो है हो ओहो नि त्यो भत्ता नदिने अब मैले के खुवाउँदा भत्ता दिन्छन् त्यो सानो यसो पात टिप्ने क्यारे गरेर भए पनि खुवाएको छु नभए त मर्छ नि अब बाउरीहरू लैजा त भन्ने खाजा खाना लाने मैले खाजा खाना लाने भन्छ म ज्यादा दुःख पाएँ कि एउटैबाट रुँदो बस्दै गर्छु नरुन्छु नरुन्छु भन्छ नि त मैले नरुवरी गर्ने रुने होइन आमा नसकेपछि आत्मा रुवाएपछि
राशन पानी पनि छैन भन्नु भयो है छैन त्यति पाछी तिनी सकि गर्छ त हामीलाई देख चौदै हामी हजुरकै घरमा आउँछौ आमा हुन्छ हुन्छ हजुरले बिडी त खानु हुन्न चार महिना भयो छोडेको पहिला खानु हुन्थ्यो ए पहिला खान्थ्यो के किन छोड्नु भयो नि ज्वरो खानु मन लाग्यो ए खाना हुन्न भन्ने कुरा चाहिँ थाहा भयो है आमा बरु फलफुल खाने टाउको उठाउनु नहुने सुत्यो सुत्यो भयो केयर खाने फलफुल खाना हुन्छ नि फलफुल खानुहुन्छ कि नै करेलाइदै खाने आमाले बिडी खानुहुन्न रहन्छ रक्सी त खानुहुन्न रक्सी पनि खानुहुन्न फलफुल खाइ खानुहुन्छ है ल आमा यो पैसाले चाहिँ हजुरले फलफुल खानु होला है ल ल कति हो आमा यो हजुर हजारको हजार हो के खानुहुन्छ होला भन्नु त फलफुल जे पाइन्छ त्यही नै खाने अँ त्यही खानु होला है ल ल हामी चाहिँ हजुरकै घरमा आउँछौँ अनि घरमा बसेर कुरा गरौँला हजुरको श्रीमान बिस्तारमै हुनुहुन्छ भन्नुभयो नि है त्यही त हामी हजुरकै घरमा आएर कुराकानी गर्छौँ है आमा अब हुन्छ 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 अहिले ल बाई गरिदिनु न अहिले हुन्छ बाई के भन्नुहुन्छ ल अन्तिममा भन्नु त के भन्नु अर्थ केही नभन्ने ए ल हुन्छ जान्छौँ है अहिले हुन्छ हुन्छ ल